एकदमै क्लोज हुनुपर्छ, इन्ट्रेन्सिक भ्यालुसँग क्लोज भयो भने हामीले लङ टर्मको लागि चाहिँ फेभर गर्न सक्छौँ त्यस्ता स्टकहरूमा है। हस् सर, धन्यवाद सर, धन्यवाद सर। नमस्ते। हजुर हजुर प्रकाश सर, नमस्कार सर। सर यो अब अलिकता होइन नबोल्नु सानी, म यो ग्रुपमा बोल्दैछु, नबोल है सर। यो जिबिबिएल र केएसबिबिएल छ नि, हजुर हजुर, यो दुइटै स्टक मैले ठ्याक्कै किनेको भनेको केएसबिबिएल 500 होइन, अनि जिबिबिएल चाहिँ 613। अब त्यस्तो बेच्नै पर्ने बाध्यता त छैन, तैपनि यो कुनै दिन होल्डिङ लङ टर्म होल्डिङ गर्दा कसो होला, अब चाहिँ अहिले त घटेकै छ भन्ने हिसाबले जान्न चाहेको। जिबिबिएल भन्नुभयो सर, जिबिबिएल चाहिँ 613 किनियो होइन, त्यतिखेरको 52 week हाई चाहिँ 800 समथिङ थियो भनौँ न, 800+ नै थियो होइन। अब अनि केएसबिबिएल चाहिँ 500 किनियो। ए ठिक छ, तपाईँले प्राइस चाहिँ महँगै हाल्नुभयो, अब लङ टर्मको लागि त महँगो हाल्नुभयो, अब अहिलेको सिचुएसन र अहिले कति घटिसकेछ होइन, त्यो त ठिक छ। फन्डामेन्टल दुइटै राम्रो हुन है, केएसबिएलले चाहिँ पछिल्लो समय ग्रोथ गरे स्टक चाहिँ हो, म केएसबिएलमा ट्रेड चाहिँ गरे अब धेरै प्रोफिट पनि कमाएको केएसबिएलबाट, अहिले चाहिँ मसँग छैन। जिबिएल गर्मीमा पनि राम्रो स्टक हो तपाईँको, अहिले पनि लगभग 52 weeksको लोमा छ, तर 52 weeksको लो भनेर अन्त 52 weeksमा हाम्रो यो अहिलेको बुलिस मार्केट चलिरहेको थियो, त्यो त 52 weeksको लो भन्दैमा वाव भन्नुपर्ने हुँदैन फेरि, किनभने त्यो बुलिस सिजन थियो त्यति बेला होइन, मार्केट चाहिँ त्यति बेला बियरिस थियो, एकदम तल्लो लेभलमा थियो भने 52 weeks लोलाई चाहिँ आधार मान्न सकिन्थ्यो, त्यसलाई पनि मान्न सकिँदैन। अब यसको अन्य फन्डामेन्टल इकोनोमिक र फाइनेन्सियल रिपोर्टहरू मैले एकचोटि हेर्छु, जिबिबिएललाई हेर्थेँ है मैले, जिबिबिएलको ठिकै छ। जिबिबिएल अहिले अहिले अहिलेको सिचुएसन र डेभलपमेन्ट ब्याङ्कमा जाने राम्रो हो, मैले अस्ति पनि भनेको थिएँ जिबिबिएल र केएसबिबिएल होइन, अनि त्यसपछि महालक्ष्मी विकास ब्याङ्क यिनी राम्रैमा पर्छन्। तर तपाईँले चाहिँ माथि त किन्नुभयो, अब बेच्ने टाइम चाहिँ होइन फेरि, यो चाहिँ अब होल्ड गर्नुहोस्, तपाईँले राख्नु भएको छ, अब थर्ड क्वार्टर रिपोर्ट पनि राम्रो गरिमा विकास ब्याङ्कको, बुक भ्यालु पनि ठिक ठिकै छ, तपाईँको चाहिँ नि बोनस पनि राम्रो दिन्छ यसले, सबै कुरा हेर्दा फाइनेन्सियल कुराहरूलाई हेर्दा अब हेर्दाखेरि पनि फलिङ एकदम धेरै खसिसकेछ, अब यसलाई अब टेक्निकल्ली होइन भोलिका दिनहरूमा त मार्केट घट्दाखेरि त स्वाभाविक रूपमा घट्छ, त्यो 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 तपाईँले फेरि अहिले घट्दैन भने पनि घट्छ होइन, मार्केट घट्दाखेरि घट्छ नै, तर तर अब नराख्नुको पनि कुनै उनी छैन कि, गरिम विकास ब्याङ्क रोक्नै मैले अर्को मसँग म चाहिँ एकदम तल्लो बिन्दुमा खेलेका केही डेभलपमेन्ट ब्याङ्कहरूसँग मैले यसलाई कम्पेरिजन गर्छु है, म त्यो 400 होइन 1100 हुँदाखेरि मार्केटमा थिएँ कि, मेरा म्यासेजहरूमा त्यो स्टकका प्राइसहरू छन् कतिसम्म पुग्छन् भन्ने कुरा मैले बताइदिन्छु, र तपाईँको कम्पेरिटिभली कहाँसम्म पुग्न सक्छ भन्ने मैले बताइदिन्छु। भोलि मार्केट डाउन हुँदाखेरि है ठिकै छ, अब मार्केट डाउन हुँदा त यस्तो छ, डेभलपमेन्ट ब्याङ्कहरू चाहिँ धेरै खस्छन् है, अब यस्तो छ, मैले फेरि ठ्याक्कै तपाईँहरूलाई होल्ड र सेल त मैले भन्दै भन्दिनँ, तपाईँको आफ्नो हो, अब अहिले एउटा राख्दाखेरि पनि भोलि 5-7 वर्ष राख्नुभयो भने लगभग लगभग चाहिँ नि त्यो जोनमा चाहिँ देखिन्छ, तर डेभलपमेन्ट ब्याङ्कको मैले प्रायोरिटी सेकेन्डमा राख्नुको कारण के हो भन्दा, डेभलपमेन्ट ब्याङ्कहरू मार्केट खस्दा एकदम नराम्ररी खस्दिन्छन् र तल्लो लेभलमा हामीले चाहिँ किन्न पाइन्छ भन्ने हो कि, मैले योभन्दा लगभग यसको नजिकैको रेन्जमा भएको स्टक चाहिँ 150 किनेको थिएँ कि, 1100 हुँदाखेरि 150 किनेको थिएँ, यससँग लगभग लगभग नजिक, योभन्दा राम्रो चाहिँ होइन, योभन्दा अलिकति सानै हो, तर यसकै कम्पेरिजनमा भएको, अहिले यसकै प्राइससँग लगभग 355-60 त्यसको प्राइस छ अहिले, मैले त्यसलाई 152 रुपियाँमा किनेर 157 रुपियाँमा फालेको भनेर म्यासेजमै मैले अस्ति भनेको थिएँ, त्यसमा म धेरैपल्ट खेलेँ, ज्योति विकास ब्याङ्कको मैले भनेको है, योभन्दा राम्रो चाहिँ होइन त्यो, तर यद्यपि यसकै नजिक नजिक चाहिँ छ, ज्योति विकास ब्याङ्कमा मैले 150 किनेर 1100 नेप्से हुँदाखेरि 157 2 वर्ष पालेर फालिदिएको, मैले 2 वर्षसम्म मार्केट यस्तो प्यानिक गयो द्याट मैले फालिदिएँ होइन, त्यो थियो, त्यसमा म धेरैपल्ट चाहिँ राखेको पनि छु, धेरैपल्ट फालेको पनि छु, त्यो भएर डेभलपमेन्ट ब्याङ्क मैले प्रायोरिटीमा किन राखेको, किन्दाखेरि भन्दा भोलि मार्केट खस्दाखेरि एकदम नराम्रो, यो डेभलपमेन्ट ब्याङ्क भोलाटाइलनेस धेरै छ कि डेभलपमेन्ट ब्याङ्कको, तपाईँको गरिमा विकास ब्याङ्कै कति भोलाटाइलिटी छ मैले हेरिदिन्छु, रोक्नु यसको कति रेसियोमा घट्न सक्छ, घट्दाखेरि कति ऱ्यापिडली घट्छ भन्ने कुरा यहाँबाट निकाल्न सकिन्छ, भोलाटाइलिटी रेट
यो पनि ठिक्कै भोलाटाइल हो, त्यस्तै लगभग त्यो हाइड्रो जस्तो त होइन, तर यद्यपि लगभग 2.68 लगभग लगभग सभा के पाउने 3% यसको भोलाटाइलिटी देखिन्छ भनेदेखि यो चाहिँ भोलाटाइल हो। भोलि खस्दाखेरि पनि त्यही अनुसार खस्छ। जेबिबिएलको मैले कम्पेरिजन गरिदिन्छु, जेबिबिएल पनि लगभग नियर छ, लगभग 2.6% भोलाटाइलिटी जेबिबिएलको छ होइन। त्यो भएर मार्केट भोलि लास्टै डाउन ट्रेन्डमा गयो भने त हेर्नु सबै घट्छन्, यो मात्र होइन सबै घट्छन्। र डेभलपमेन्ट ब्याङ्क मेरो ठम्माइ के छ, मेरो एक्सपिरियन्सले, मेरो यत्रो वर्षको एक्सपिरियन्सले के भन्छ भने डेभलपमेन्ट ब्याङ्कहरू कमर्सियल ब्याङ्कभन्दा तलै जान्छन्। त्यो जाँदाखेरि फेरि त्यो तल गएको बेलामा किन्ने भनेको फेरि डेभलपमेन्ट ब्याङ्क र माइक्रो फाइनेन्स हो है, फेरि त्यसमा पनि नझुक्किनु होला। त कमर्सियल ब्याङ्क किनेर फाइदा त हुन्छ, तर कम्पेरिटिभली हामीलाई कम माइक्रो फाइनेन्स र इन्सुरेन्स अनि डेभलपमेन्ट ब्याङ्कले दिने फाइदा जति त्यो कमर्सियल ब्याङ्कले अब दिँदैन हेर्नु, किनभने उनीहरूको क्यापिटलाइजेसन हाई भइसकेको छ, एकदम धेरै क्यापिटलाइजेसन छ, त्यो बढेर साठी माथि जाने चान्सेसहरू हुँदैन। त्यही छोराछोरी त पाउँछ तर त्यो बढ्दैनन् के, त्यो माथि चाहिँ जाँदैन। त्यो भएर चाहिँ नि बोनस पनि खान पाइयोस् र भोलि मार्केट चाहिँ बढ्दाखेरि एकदम छिटो चाहिँ माथि चाहिँ चढोस्, त्यस्ता खालका स्टकहरू हेर्ने हो। र हेर्दाखेरि अलिकति मार्केट क्याप चाहिँ ठिक्क भएको के, तपाईँको भोलि मर्जरमा गएर फेरि त्यो राइट सेयर पनि इस्यु गर्न नपाउने सिचुएसन पनि नहोस् र हाई क्याप भएमा थ्याच्ची बसिराख्ने सिचुएसन पनि नहोस्, ठिक्कका भोलि मर्जरमा पनि जाने चान्सेस नहोस् र हाई क्याप बढी पनि नभएका त्यस्ता खालका स्टकहरूमा चाहिँ नजर गर्नुपर्छ। र अझ त्यसमा पनि पब्लिक सेयर कम भएका भोलि मार्केट बढ्दा मजाले चाहिँ खेलाडीहरूले बढाउन सकुन्, 100 रुपियाँको जिओएफएललाई 1500 बनाए जस्तै भोलिको मार्केटमा हामीले किनेका स्टकहरू 150, 200, 300 किनेका स्टकहरूलाई बढाएर 3000 बनाउन सक्ने हो। त्यस्ता खालका 10%, 12% यो माइक्रो फाइनेन्सहरूमा धेरैमा मैले देखिरहेको छु, पब्लिक होल्डिङ 10%, 12% छन् हो। त्यस्ता खालका स्टकहरू चाहिँ हामीले हाम्रो नजरमा राख्नुपर्छ कि। तर कमर्सियल ब्याङ्कमा कस्तो छ भन्दा धेरै कमर्सियल ब्याङ्क त अहिले पनि किन्दा फरक नपर्ने छन्, तर कम्पेरिटिभली चाहिँ भोलिका दिनमा तिनले दिने प्रोफिट चाहिँ कम हुन्छ कि। त्यो चाहिँ अझै 5 वर्ष राखेर आधी पनि कमाउन सकिन्न नि त, के मजा आएर सहकारीमा रहेर जाने राखिदियो भने पनि 5 वर्षसम्म त डबल हुने, के सिमहरू हुन्छ त्यो बाल के होइन के भनेर सिमहरू ल्याए हुन्छ, 5 वर्षसम्म डबल समथिङ के गरिरहेको हुन्छ, त्यस्तो गरिदियो भइहाल्यो। हामीलाई त अलिकति बढी प्रोफिट गर्ने खालको स्टकहरू हो। त्यो भएर एक नम्बरमा माइक्रो फाइनेन्स, भोलि घट्दाखेरि एकदम लोएस्ट बिन्दुमा जाँदा माइक्रो फाइनेन्सहरू एकुमुलेट गर्ने हो। दोस्रो नम्बरमा डेभलपमेन्ट ब्याङ्क, तेस्रो नम्बरमा तपाईँको चाहिने इन्सुरेन्स, यदि तिनवटा हेर्नु हो भने अरू केही हेर्नै पर्दैन तपाईँ होइन। त्यसमा पनि मैले अघिको युज गरेको इन्डिकेटरहरूलाई याद गर्नु हो भने तिनवटामा पोर्टफोलियो तपाईँले बनाउनुभयो भने राम्रो हुन्छ लङ टर्मको लागि। माइक्रो फाइनेन्स, डेभलपमेन्ट ब्याङ्क र त्यो के अरे इन्सुरेन्स, यी तिनवटा सेक्टरमा भोलि एकदम ग्रोथ हुने सेक्टर हो, चान्सेस रहेको सेक्टर हो। मैले त्यो भन्छु हजुर, यो भन्दै गर्दा अब थोरै हुन त सरलाई टाइम कति छ होइन, अब यहाँ धेरैजना अरू पनि होलान्, अब स्पेयर पनि त छैनन्। यो एमपिएफएल चाहिँ कस्तो हो सर, के भन्नुभयो सर, एनपी एमपिएफएल मल्टिपर्पज फाइनेन्स लिमिटेड, एमपिएफएल है, एमपिएफएलमा यो त ट्रेडिङ स्टक जस्तो लाग्छ मलाई होइन। मैले यसको बारेमा चाहिँ रोक्नु है, मैले एमपिएफएलमा होइन होला, म कुनै यस्तै एउटा स्टकमा चाहिँ थिएँ पहिला, जस्तो लाग्छ एमपिएफएलको खास मैले अब यो लङ टर्म नै राख्दा कस्तो हुन्छ, अहिले यसको पनि प्राइस अलिक भेरिएसन नै छ होइन। यो ग्रोथ गर्ने खालको कम्पनी हो कि या यसको बारेमा फन्डामेन्टली नै जान्न चाहेको सर, यसको चाहिँ मैले यसको प्राइस देख्दा त यो राम्रो कम्पनी हो जस्तो मलाई लाग्दैन, म पनि यसमा थिएँ, यो चाहिँ ट्रेडिङ ट्रेडरहरूले बढाएको स्टक जस्तो लाग्छ, म थिएँ यसमा पहिला, म त उति बेला निक्लेको फन्डामेन्टल खासै नभएको कि जस्तो लागेर, तर यसो हेर्दाखेरि चाहिँ यो यसको डिभिडेन्ड हिस्ट्रीहरू यताउता जस्तो अघि उहरूलाई हेर्दाखेरि चाहिँ अलि अहिले चाहिँ डिभिडेन्ड चाहिँ तपाईँको राम्रो दिइरहेछ, यसको तपाईँको चाहिँ पास्ट डिभिडेन्डहरू हेरौँ है, यो चाहिँ त्यति मैले चाहिँ खासै वा भन्ने टाइपको चाहिँ देखेको थिएन, तर पास्ट डिभिडेन्डहरू हेर्दा चाहिँ एभरेजमै रहेछ, यतिको लागि चाहिँ फाइनेन्समा चाहिँ राम्रै मान्न सकिन्छ, आइसिएफसीले पनि लगभग यति यति पनि दिन्छ, यसलाई चाहिँ राम्रो मान्न सकिन्छ। त्यसको क्वार्टरली रिपोर्टहरू हेर्नु भएको छ, यसको चाहिँ इपिएसहरू के आइरहेको छ हेर्नु भएको छ, अहिले त पछिल्लोमा त एकदम आएको रहन्छ नि त, राम्रो इपिएस आएको छैन यसको, हेर्नु भएको छ सर, हजुर सर, हजुर हजुर सर, हजुर कति आएको छ अहिले यसको इपिएस, ए अहिले ठ्याक्कै मेरो स्टकहरू हेर्छ अहिले, चाहिँ अब फेरि हेर्नुपर्छ सर कति थियो भनेर होइन, यो रिपोर्ट्स पनि त हेर्दा यो
ग्रोथ गर्ने खाले हो कि भन्ने चाहिँ त्यो अब हेर्न लागेको थियो मलाई. अब यसको चाहिँ अरू अब हरले नै अलिक बढी नै. हजुर, यसको यस्तो छ सर, त्यो डिभिडेन्ड तपाईँले डिभिडेन्डमा जानु हो भने यसले ग्रोथ गर्ने टाइपको त्यो डिभिडेन्डहरू चाहिँ ठिक ठिकै देख होइन. अन्य फाइ यसका इन्डिया रिपोर्टहरू हेर्नुभयो भने चाहिँ राम्रो छैन कि हेर्नु न त्यो यसको. त्यही भने मैले चाहिँ अब सरलाई खास जान्नु खोजेको भने त्यो सरले भने जस्तै मेरो पनि अब थोरै अध्ययन त्यही नै हो. तैपनि समग्रमा अब यस्तो हो कि सर, म सरलाई अझै अब खुलेरै गफ गर्दा मलाई त्यो बेचिहाल्नुपर्ने प्रेसर कुनै पनि नभावनाले लङ टर्म राखौँ कि आफ्नो जुन अस्ति जुन आफ्नो भनौँ न आफ्नो मुनाफा हुने टाइममा कुनै टाइममा एक वर्ष दुई वर्षमा पुग्ने बित्तिकै हटाउँदा ठिक कि या यसलाई वेट गर्दा खालिमा राख्ने कि नराख्ने भन्ने मात्र हो सर मैले जान्न खोजेको चाहिँ. अब यो साइडमा राखेको सही कुरा हो, यो चाहिँ एकदम रियल कुरा राखिरहेछ भने यो अहिलेको क्वार्टर रिपोर्टले यो कम्पनी ध्वस्तै भएको रहेछ भन्ने टाइपको देखाइरहेको. अब यस्तो कम्पनीले कसरी त्यत्रो 10-12% चाहिँ डिभिडेन्ड दिने ल्याकत राख्छ भन्ने कुरा दोस्रो भयो. अब फाइनेन्समा 327 स्टक पाउनु भनेको त्यसै पनि यो चाहिँ लोस्ट हो भन्ने कुरा, मास सेन्टिमेन्ट यसमा छैन भन्ने कुरा बुझिन्छ सर होइन. अब तेस्रो पत्र फियो फाइनेन्समा बढेर जाँदा हाइएस्ट कतिसम्म गएको थियो, जम्मा 696 अनि 202 भनेपछि भोलिको दिनमा त यो बुलिस सेन्टिमेन्टमै हुँदाखेरि पनि 203 रहेछ. यो 52 weeks लो भनेको पोहोर साल हाम्रो मार्केट बुलमा थियो, माथि चढ्दाखेरि 203 थियो भनेदेखि यो बटम लाइन लाग्दाखेरि त योभन्दा तल जाने चान्सेसहरू पनि म्याक्सिमम रहेछ. फेरि फाइनेन्स फाइनेन्सर त कति यसको भलाटाले कति रोक्नु सर घट्छ भन्ने कुरा रोक्नु यसको. यसमा चाहिँ रोक्नु है, मैले अर्को हेर्छु. एमपिएचएल भोलाटाइल एकदम भोलाटाइल स्टक हो यो, झर्दाखेरि पनि एकदम चाँडो झर्छ यो भोलाटाइल चाहिँ भोलाटाइल स्टक हो सर. अब आफै विचार गर्नुहोस् अब टेक्निकल्ली. ठिक छ सर, ठिक छ ठिक छ, एकदम सरसँग म एकदम एग्री छु सर. हजुर ठिक छ सर, अब यसमा चाहिँ आफै आफ्नो तरिकाले गर्नु होला, मैले त्यही भन्न चाहेँ. ठिक छ, अब आज चाहिँ धेरै हाम्रो सेसन चाहिँ धेरै भयो, धेरै सरहरूले चाहिँ म्यासेज गर्नुभएको छ है, धेरै सरहरूले म्यासेज गर्नुभएको छ. अब एनबिएलको कुरा राम्रो लाग्यो, धन्यवाद. एकचोटि एसएचएलको बारेमा हेर्नुभयो होला भन्नुभयो, मैले एनबिएलको तपाईँलाई भन्दै एसएचएल भोलि हेरौँला है सर. अब ढिला भइसक्यो, धेरै बेर भइसक्यो रुमहरू, मैले पब्लिक होल्डिङ एन्ड म्युचुअल फन्ड होल्डिङ कति छ भनेर हेर्ने कसरी भन्नुभएको छ, त्यो चाहिँ छुट्टै अर्को क्लासमा हेरौँला. ओके सर, ऱ्यान्डमली किनेको म त नयाँ हो भन्नुभएको छ राम सन्ताल सर. तपाईँले एकदम विक कम्पनीहरू किन्नुभएको छ कि, तपाईँले ऱ्यान्डमली किन्नु नै तपाईँको गल्ती हो. कम्तीमा चाहिँ त्यसको आफूले हेर्न जान्नुहुन्न, नयाँ हुनुहुन्छ, भ्यू पाउनुहुन्न भने कम्तीमा चाहिँ हाम्रो यो फोरममा जोइन हुनु होला कि. हामीले मैले चाहिँ कम्तीमा बास नभइकन तपाईँहरूलाई चाहिँ फरक नपर्ने असर नगर्ने तालले हाम्रो ग्रुपमा धेरै पनि हुँदैन होइन, धेरै नभइसकेपछि के हुन्छ भन्दा त्यस्तो असर पनि गर्दैन कि, त्यो कारणले मैले त्यो भन्न चाहेँ. अब हामीलाई तपाईँलाई यस्तै किसिमले होइन बताइरहनको लागि कम्तीमा यो ग्रुपमा जोइन भइदिनु होला, र मलाई विश्वास लाग्छ भने फलो गर्नु होला. हामी आउँदाखेरि तपाईँहरूलाई चाहिँ नोटिफिकेसन जान्छ कि कम्तीमा तपाईँले फलो गरिदिनु भयो भने म ठ्याक्क आउँदाखेरि मैले अब कस्तो हुन्छ भन्दा 5 मिनट 10 मिनट 15 मिनट आधा घन्टाको टाइम लिएर आउँछु, सधैँ भएर त भ्याउँदिनँ होइन. ठ्याक्क त्यति बेला तपाईँले फलो गर्नुभयो भने ठ्याक्क त्यो नोटिफिकेसन जान्छ, नोटिफिकेसन गइसकेपछि तपाईँ ठ्याक्क आउनु होला कि, धेरै टाइमै नलाउनु होला. म फ्याट 15 मिनट तपाईँहरूले भनेका स्टकहरूको बारेमा भन्छु, र त्यसलाई चाहिँ तपाईँहरूले आफै नजरअन्दाज गर्नु होला है. मैले तपाईँले टेक्निकल्ली सोध्नुहुन्छ भने टेक्निकल्ली बताइदिन्छु, फन्डामेन्टल सोध्नुहुन्छ भने फन्डामेन्टल्ली बताइदिन्छु, सिचुएसनली सोध्नुहुन्छ भने सिचुएसनली बताइदिन्छु. आफूले जानेको कुरा सेयर गर्नको लागि धेरै गाह्रो कुरै हुँदैन होइन, मैले त्यो भने हुन्छ. प्रकाश सर तपाईँलाई धेरै धेरै धन्यवाद, र आजको रुम चाहिँ एन्ड गरौँ, भोलि फेरि भेटौँला. सम्पूर्ण सरहरूलाई पनि धेरै धेरै धन्यवाद. हाम्रो सेडो सरको कुराहरू चाहिँ म चाहिँ रुचाएर आएको छु है. अब डिसिजन गर्ने हामीले नै हो, फेरि सेडो सरले जे भने पनि उहाँले भन्नुभयो नि, अब उहाँले त्यो भनी पनि राख्नुहुन्छ, त्यो कुरालाई चाहिँ मनन गर्नुपर्छ. बाँकी राम्रो कुरा लिने हो उहाँको, अब कुनै कुरा उहाँको मन परेन भने त्यो मन परेन भनिराख्नै पर्दैन, मन परेन भने आफूले पचाउने हो क्या त्यो कुरालाई. धन्यवाद सर, सेडो सर है. हस् हस् सर, हजुरलाई धेरै धेरै धन्यवाद. हुन्छ, आजलाई चाहिँ रुम इन्ड गरौँ, भोलि फेरि भेटौँला. अनि
अर्को कुरा चाहिँ मैले कम्तीमा चाहिँ मार्केट सुरुभन्दा 5 मिनट अगाडि मैले भ्याएसम्म है म अफिसमा आफू पनि एउटा स्टाफ भएको कारणले अफिसमा भ्याएसम्म यस्तो खालको स्ट्राटेजी अपनाउनु होला भनेर चाहिँ 5 मिनट अगाडि अथवा चाहिँ ऊ भइसकेपछि 5 मिनट पछाडि क्लोज रुममा फेरि है ठ्याक्कै यही रुममा त्यो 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 सिचुएसनमा अलि साथीहरूले फेरि अलिकति नेगेटिभ रूपमा पनि हेर्न सक्नुहुन्छ त्यो भएर क्लोज रुममा चाहिँ त्यसरी चाहिँ साथीहरूलाई चाहिँ एउटा इन्फर्मको रूपमा मार्केटले यो पोजिसन लिन सक्छ भनेर हल्का के मार्केट सकेपछि अथवा अगाडि त्यो खालको पनि दिने प्लानिङ गरिरहेको छौँ होइन अब त्यसमा चाहिँ त्यो भएर ठ्याक्क म आउँदाखेरि तपाईँहरूले ठ्याक्क आउनुभयो भने तपाईँहरूलाई चाहिँ सहज होला भन्न चाहेँ अहिलेलाई चाहिँ मैले इन गरिदिएँ है त बस